सब्सक्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। नमस्ते साथीहरु, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरलाई स्वागत छ। म फेरि पनि आज तपाईलाई नयाँ टेक्निकल भिडियो लिएर हजुरको सामु आइसकेको छु। आज म यस भिडियोमा तपाईलाई आफ्नो कम्प्युटर स्लो भइरहेको छ भने, तपाईको कम्प्युटर एकदम ढिलो खुल्छ अथवा ढिलो चल्छ भने, ह्याङ हुन्छ भने त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर आज म तपाईलाई सिकाउन गइरहेको छु। सिकाउनु भन्दा पहिला साथीहरु, तपाईले मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल। ल अब सुरु गरौँ। ल साथीहरु, तपाईलाई थाहा नै होला, जब हामीले नयाँ कम्प्युटर किनेर ल्याउँछौँ अथवा नयाँ ल्यापटप किनेर ल्याउँछौँ त्यो बेला हाम्रो ल्यापटप एकदम स्मुथ र फास्ट चल्ने गर्दछ र जति पुरानो हुँदै गयो हाम्रो ल्यापटप स्लो हुने गर्दछ। त्यो के कारणले हुन्छ पहिला म त्यो भनिदिउँ, अनि त्यसपछि मात्र म तपाईलाई कसरी यस्तो प्रब्लमलाई हामी सल्भ गर्न सक्छौँ भनेर सिकाउने छु। खासमा चाहिँ हामीले नयाँ ल्यापटप किनेर ल्याउँछौँ त्यो बेला चाहिँ हाम्रो ल्यापटपमा चाहिँ एकदमै थोरै सफ्टवेयरहरू इन्स्टल भएको हुन्छ। जस्तै कि तपाईँले कन्ट्रोल प्यानलमा गएर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो सफ्टवेयरहरू हामीले नयाँ पिसी बिल्ड गर्दाखेरि एकदमै थोरै हाम्रो सफ्टवेयरहरू इन्स्टल भएको हुने गर्दछ। यस्तो हामीले कन्ट्रोल प्यानलमा गएर हेर्न सक्छौँ, एकदमै थोरै सफ्टवेयरहरू हाम्रो इन्स्टल भएको तपाईँले हेर्न सक्नुहुनेछ। जति थोरै एप्लिकेसन, जति थोरै सफ्टवेयर त्यति नै तपाईँको कम्प्युटर फास्ट हुने गर्दछ। जति हामीले पुरानो हुँदै गयो त्यस हामीले धेरै सफ्टवेयरहरू इन्स्टल गर्छौँ र प्रत्येक सफ्टवेयर इन्स्टल गर्ने बेलामा अननेसेसरी फाइलहरू पनि, अननेसेसरी फोल्डरहरू पनि क्रिएट हुने गर्दछ। जस्तै कि तपाईँले माई कम्प्युटरमा गएर हेर्न सक्नुहुनेछ, सीमा गएर तपाईँले यहाँनिर प्रोग्राम फाइल्समा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अननेसेसरी यति धेरै फोल्डरहरू हुने गर्दैन, यस्तो अननेसेसरी फोल्डरहरू पनि अटोमेटिक क्रिएट गर्ने गर्दछ। इभन हामीले चाहिँ कन्ट्रोल प्यानलमा कन्ट्रोल प्यानलमा कुनै फाइललाई अब कुनै सफ्टवेयरलाई अनइन्स्टल गरे तापनि यहाँनिर त्यो अनयुज्ड फोल्डरहरू तपाईँको यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। जति यो धेरै फोल्डरहरू यहाँ क्रिएट हुँदै जान्छ, सिस्टममा धेरै फोल्डरहरू बस्दै जान्छ, तपाईँको कम्प्युटर स्लो हुने गर्दछ। ल साथीहरु, यो त भयो किन तपाईँको कम्प्युटर जति पुरानो हुँदै गयो त्यति स्लो हुन्छ भनेर मैले तपाईँलाई भने। अब भने चाहिँ यस्तो स्लो भएको कम्प्युटरमा तपाईँले कसरी तपाईँले आफ्नो कम्प्युटरलाई फास्ट गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई सिकाउने छु। सबभन्दा पहिला सुरु हामीले त्यो अनयुज भएको टेम्पोरेरी फोल्डरहरूलाई डिलिट गर्नुपर्ने छ। त्यसको लागि हामीले चाहिँ कमान्ड युज गर्नेछौँ। मैले चाहिँ यहाँनिर विन्डोज आर थिचेर रन प्रम्प्ट ओपन गरेँ। रन प्रम्प्टमा गइसकेपछि तपाईँले यहाँनिर एउटा कमान्ड हाल्नुपर्ने छ। कमान्ड रहेको छ %temp %temp यसरी %temp राखेर तपाईँले इन्टर गर्नुपर्ने छ। यहाँ जति पनि फोल्डरहरू तपाईँले देख्न सक्नुहुनेछ, यो सबै फोल्डरहरू अनयुज फोल्डर हो। यो चाहिँ हाम्रो कम्प्युटरलाई कुनै आवश्यक नपर्ने फोल्डरहरू, जुन चाहिँ टेम्पोरेरी फोल्डर भनेर हामीले भन्ने गर्छौँ, यस्तो फोल्डरहरूलाई तपाईँले डिलिट गरिदिनु पर्ने छ। यसलाई मैले कन्ट्रोल ए थिचेर अनि त्यसपछि डिलिट गरिदिएँ। डिलिट गरेपछि कुनै फोल्डरहरू यहाँ एनभिडिया कर्पोरेसनको फोल्डर यहाँ मेरो युज भइरहेको छ। यो भनेको चाहिँ मेरो यहाँनिर ग्राफिक्स कार्ड युज भइरहेको छ। ग्राफिक्स कार्डको फोल्डर डिलिट भएन भने यसलाई तपाईँले स्किप गर्न सक्नुहुनेछ। यहाँनिर स्किप गरेर तपाईँले स्किप गर्न सक्नुहुनेछ। अब तपाईँले त्यहाँबाट डिलिट गरिसकेपछि तपाईँको त्यो फोल्डर डिलिट भइसकेको हुँदैन। तपाईँको त्यो फोल्डरहरू चाहिँ आरो रिसाइकल बिनमा बसेको हुनेछ। रिसाइकल बिनबाट पनि तपाईँले यसलाई एम्प्टी रिसाइकल बिन गर्नुपर्नेछ। यो भयो नम्बर 1 मा टिप्स। अब नम्बर 2 मा के रहेको छ भने तपाईँले फेरि रन कमान्ड खोल्नुपर्ने छ। रन कमान्ड प्रम्प्ट खोल्छ। अब चाहिँ पर्सेन्टेजलाई हटाइदिएर तपाईँले टेम्प मात्र लेखेर इन्टर गरिदिनु पर्ने छ। यसमा पनि केही फोल्डरहरू बस्ने छ तपाईँको टेम्पोरेरीमा, होइन। तपाईँ पर्सेन्टेजभन्दा अर्कै फोल्डर खुल्छ भने यसमा अरू फोल्डरहरू खोल्ने गर्छ। यहाँ भएको फोल्डरहरूलाई पनि तपाईँले अथवा फाइलहरूलाई तपाईँले डिलिट गर्नुपर्ने छ। सरी, कपी भएछ, डिलिट गर्नुपर्ने छ। डिलिट गरिसकेपछि तपाईँको थर्ड कमान्ड जो चाहिँ नम्बर 2 मा चाहिँ तपाईँले टेम्प भनेर लेख्नुपर्ने छ, रन कमान्ड प्रम्प्ट ओपन गरेर। अब थर्डमा चाहिँ कुन कमान्ड युज गर्नुपर्छ भने तपाईँले PREFETCS प्रिफेस भनेर तपाईँले टाइप गर्नुपर्ने छ अनि इन्टर गरिदिनुहोस्। यसले पर्मिसन माग्ने छ, तपाईँलाई पर्मिसन ग्रान्ट गरिदिनुहोस् यसलाई। त्यसपछि यहाँनिर पनि थुप्रै अननेसेसरी युज नभएको फाइलहरू यति अत्याचारै हुने गरेर यहाँ बसिरहेको हुनेछ। यसलाई पनि तपाईँले कन्ट्रोल ए थिचेर सिफ्ट डिलिट थिचिदिनुहोस्। सिफ्ट डिलिट किन थिचेको भने तपाईँको सिफ्ट डिलिट भनेको चाहिँ तपाईँको रिसाइकल बिनमा नगइकन सिधै कम्प्युटरदेखि डिलिट हुने गर्दछ। अनि कतिपय फाइलहरू युज भइरहेको हुन्छ, यो पनि त्यसलाई चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्न, त्यसलाई तपाईँ स्किप गरिदिनुहोस्। यो भयो 3वटा स्टेप। पहिलो स्टेपमा %temp, दोस्रोमा TEMP मात्रै र थर्डमा PREFETCS प्रिफेस टाइप गर्नु भएपछि
तीनवटा कमान्ड गरेपछि तपाईँको कम्प्युटरमा भएको टेम्पोरेरी फाइलहरू डिलिट हुनेछ। अब चौथोमा के गर्न सक्नुहुन्छ भने तपाईँले चौथोमा माई कम्प्युटरमा जानुहोस् अनि यसको प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि तपाईँले यहाँ एडभान्स सिस्टम सेटिङ भनेर तपाईँले देख्न सक्नुहुन्छ। एडभान्स सिस्टम सेटिङमा जानुहोस् अनि त्यसपछि तपाईँले यहाँनिर यो पर्फर्मेन्स भनेर तपाईँले यहाँनिर यो ट्याबमा गएर सेटिङमा क्लिक गरिदिनुहोस्। सेटिङमा क्लिक गरिदिइसकेपछि तपाईँको यहाँनिर थुप्रै अप्सनहरू आउनेछ। अब यसलाई हामी चाहिँ गएर अहिले कस्टम भनेर यो एडजस्ट फर बेस्ट पर्फर्मेन्समा राखिदिनुहोस् र सिर्फ तपाईँले यसमा दुईवटामा क्लिक गरिदिनुहोस्। एउटा भनेको चाहिँ स्मुथ एज स्क्रिन फन्टमा टिक गरिदिनुहोस् अनि तपाईँले अर्को तपाईँले एनिमेसन हल्का हामीले मिनिमाइज गर्दाखेरि यस्तो स्विक जुम भए जस्तो एनिमेसन चाहिन्छ भने तपाईँले यसमा राखिदिनु सक्नुहुन्छ अथवा यो पनि चाहिँदैन भने यो चाहिँ यसलाई अनटिक गरिदिनुहोस्। म चाहिँ यसलाई टिक गर्नेछु। यति गरेर तपाईँले एप्लाई गरिदिनु भयो भने तपाईँकोमा जति पनि अन्नेसेसरी एनिमेसनहरू अननेसेसरी त्यो ट्याब खुल्दा थम्बनेल प्रिभ्यू सिभ्यू के हुन्छ नि विन्डोज 10मा निकै फिचर्सहरू आएको हुन्छ त्यो सबैलाई अहिले डिसेबल गरिदिन्छ। स्मुथ एज अफ स्क्रिन फन्ट्स भन्ने म चाहिँ टिक गर्छु नत्र भने तपाईँको फन्ट्सहरू अलरेडी कस्तो किरबिर जस्तो आउने गर्दछ। यदि गर्नु भएपछि यो तपाईँको कम्प्युटर एकदमै फास्ट भएको तपाईँले महसुस गर्न सक्नुहुनेछ। तपाईँले अब त हेर्न सक्नुहुन्छ तपाईँले मैले यसलाई मिनिमाइज म्याक्सिमाइज गरेर हेरेँ एकदमै फास्ट भएको जस्तो तपाईँलाई फिल हुनेछ। अब लास्टमा एउटा के रहेको छ भने तपाईँले चाहिँ लास्टमा यो गर्नुभयो भने तपाईँको कम्प्युटर एकदमै फास्ट हुनेछ। त्यसको लागि तपाईँले राइट माउस क्लिक गर्नुहोस् यहाँनिर तलको टास्क बारमा आएर अनि टास्क म्यानेजरमा क्लिक गरिदिनुहोस्। टास्क म्यानेजरमा क्लिक गरेपछि टास्क म्यानेजर खुल्नेछ। टास्क म्यानेजर खुलिसकेपछि तपाईँले यहाँनिर स्टार्टअप भनेर तपाईँले एउटा ट्याब देख्न सक्नुहुन्छ। स्टार्टअप भन्ने ट्याबमा क्लिक गरिदिनुहोस्। स्टार्टअप भन्ने ट्याबमा गइसकेपछि तपाईँको अन्नेसेसरी यहाँ अत्याचारै गरेर सफ्टवेयरहरू रहेको हुनेछ। नचाहिने सफ्टवेयरहरू सबैलाई तपाईँले डिसेबल गरिदिनुहोस्। यो भनेको चाहिँ तपाईँको कम्प्युटर अन हुँदाखेरि सँगसँगै कुन एप्लिकेसन अटोमेटिकली चल्छ भनेर तपाईँको पर्मिसन दिने ट्याब हो यो भनेको चाहिँ। मैले युटोरेनलाई मैले डिसेबल गरिदिएको छु। एडोबलाई डिसेबल गरिदिएको प्रायः मलाई नचाहिने सबै डिसेबल गरिदिएको छ। चाहिने मात्र तपाईँले एनेबल गरिदिनु होला। जो जस्तै मेरो ब्रदरको प्रिन्टर मलाई चाहिन्छ यो एनेबल गरिदिएको छु। ब्रदर प्रिन्टरको यो सफ्टवेयर छ त्यसलाई मैले एनेबल गरिदिएको छु। आइडिएम एनेबल गरिदिएको छु। यो चाहिने मैले एनेबल गरिदिएको छु। बाँकी सबै मैले डिसेबल गरिदिएको छु। यति गरिदिएपछि तपाईँको कम्प्युटर एकदमै फास्ट भइसकेको हुनेछ है। तपाईँ यति गरिसकेपछि तपाईँको कम्प्युटरलाई एकचोटि तपाईँले रिस्टार्ट गरेर हेर्नुहोस्। तपाईँको कम्प्युटर एकदमै फास्ट भएको तपाईँलाई महसुस हुनेछ। थ्याङ्क यू साथीहरू हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई तपाईँको कम्प्युटरको सिस्टमलाई कसरी फास्ट र स्मुथ चल्ने बनाउन सकिन्छ भनेर सिकाएको छु। म यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। डोन्ट फर्गेट टु हिट लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल। दिस मच फर टुडे। बाई बाई, सी यू। जय नेपाल।